प्रिय साथीहरु, कुनै पनि समस्या आफैमा सानो ठुलो भन्ने हुँदैन। समस्यालाई सानो ठुलो बनाउने काम हाम्रो आफ्नो सोचाइले गर्छ। यदि तपाईं समस्यालाई ठुलो बनाउनु हुन्छ भने ठुलै बन्छ, होइन सानो बनाउन चाहनुहुन्छ भने सानै बन्छ। जीवनमा सफल बन्ने मान्छेहरूले जति नै ठुलो समस्याहरू आओस् त्यसलाई सानो माने अगाडि बढ्छन् र जीवनमा महान सफलता हासिल गर्छन्। अनि असफल हुने मान्छेहरू चाहिँ आफ्नो जीवनमा आएका साना तिना समस्याहरू पनि आफूले ठुलो बनाई बनाइकन त्यसैमा अल्झी रहन्छन् र आफ्नो जीवनमा असफल बन्छन्। त्यसैले प्रिय साथीहरू, आफ्नो जीवनमा आएका समस्याहरू सानो ठुलो भनेर अल्झेर बस्ने होइन। हरेक कोणबाट सोच विचार गरी त्यसको उपाय निकाली अगाडि बढ्नु पर्ने। समस्यामा अल्झने अनि समस्यादेखि डराएर भाग्ने मान्छेहरू जीवनमा कहिल्यै सफल बन्न नसक्ने। यसै सन्दर्भमा एउटा कथा प्रस्तुत गर्न चाहन्छु। कथा यस्तो छ साथीहरू, एउटा राज्यमा त्यहाँको राजाको कुनै सन्तान भएन। जतिसुकै औषधि उपचार गर्दा, जतिसुकै होम यज्ञ गर्दा पनि सन्तान हुने कुनै छाँटकाँट देखिएन। राजा पनि बिस्तारै बुढो हुँदै गइरहेको थियो। अब राजालाई मेरो शेषपछि मेरो राज्यलाई कसले सम्हाल्ला भन्ने चिन्ता लाग्न थाल्यो। केही उपाय होला कि भने राजा रात दिन सोच्न थाल्छ। नभन्दै राजाले एक दिन एउटा उपाय पत्ता लगाउँछ। त्यो उपाय के थियो भने एउटा ठुलो महल बनाउने र त्यसको ढोकामा गणितको ज्यादै कठिन हिसाब राखिदिने। अनि जसले त्यो गणितको हिसाब हल गर्न सक्छ उसले मात्र त्यो ढोका खोल्न सक्ने भन्ने प्रबन्ध मिलाउने। राजाले आफ्नो सारा भाइ भारदारहरूसँग सल्लाह गरी राज्यको उत्तराधिकारी छान्ने यो गजबको उपायको बारेमा बताउँछन्। सबैले हुन्छ भनेपछि राजाले योजना मुताबिक ठुलो महल बनाउँछ र त्यो महलको ढोकामा गणितको ज्यादै नै कठिन हिसाब राखिदिन्छ। अनि राज्यका सबै युवाहरूलाई आह्वान गर्छ त्यो हिसाब हल गरी त्यो ठुलो महल प्राप्त गर्न र राज्यको उत्तराधिकारी बन्नका लागि। यस्तो सुनौलो अवसर सुनेर राज्यका सबै युवाहरू त्यो हिसाब हल गर्न सकिएला कि अनि ढोका खोली सुनौलो मौका हात पार्न सकिन्छ कि भन्ने आशाले एकत्रित हुन्छन्। त्यो जमातमा राज्यका ठुल्ठुला गणितज्ञहरू पनि आएका हुन्छन्। सबैले कोसिस गर्छन् त्यो हिसाबको हल निकाल्न, तर कसैले सक्दैन। आफ्नो राज्यका युवाहरू तथा गणितज्ञहरूबाट त्यो हिसाबको हल निकाल्न नसकेपछि बाहिरी राज्यबाट पनि युवाहरू तथा गणितज्ञहरूलाई बोलाइन्छ। सबैले आफ्नो ज्ञान र बुद्धिको प्रयोग गर्छन्, तर कसैले पनि त्यो हिसाबको हल निकाल्न सक्दैन, ढोका पनि खोल्न सक्दैन। लास्टमा तिनजना मात्र बाँकी रहन्छ। त्यसमध्ये दुईजना ठुलै गणितज्ञहरू हुन्छन् भने एउटा चाहिँ गाउँको सामान्य युवा हुन्छन्। दुईजना गणितज्ञले हिसाब हल गरिरहेको बेला त्यो साधारण युवा एउटा कुनामा बसेर हेरिरहेको हुन्छ। राजाले पनि यो सब हेरिरहेको हुन्छ। राजाले त्यो युवालाई अगाडि बोलाउँछ अनि भन्छ, तिमी पनि यो ढोका खोल्न आएको हो भनी प्रश्न गर्छ। युवाले हाँस्दै, होइन महाराज, म ढोका खोल्न आएको होइन, यिनीहरूले के कसरी गर्छन् हेर्न मात्र आएको हो। अब लाग्दैछ यिनीहरूले सकेन भने मैले पनि कोसिस गर्नु पर्ला कि भनेर भन्छ। नभन्दै ती दुईजनाले पनि त्यो हिसाब हल गर्न सकेन अनि त्यो साधारण युवा ढोका नजिक आउँछ। उसले पनि ढोकामा राखेको हिसाब हेर्छ। त्यत्रा ठुल्ठुला गणितज्ञहरूले हल गर्न नसकेको त्यो हिसाब ऊ जस्तो सामान्य युवाले कसरी गर्न सक्नु? उसले पनि सकेन, तर उसको पालो उसले ढोकामा जोरले लाटी हान्छ। ढोका त सजिलै खुल्छ। यो देखेर सबै अचम्ममा पर्छन्। राजाले त्यो युवालाई सोध्छ, तिमीले कसरी खोल्न सक्यौ भने?
ती युवाले भन्छ, म अघिदेखि त्यहाँ बसेर हेरिरहेको थिएँ, सबै हिसाब हल गर्नतिर मात्र कोसिस गरिरहेका थिएँ। मैले सोचेँ यसरी पनि त खोल्न सकिएला नि ढोका भने, अनि लाठी हानेर कोसिस गरेको सफल भइहाल्यो नि। त्यो युवाको कुरा सुनेर राजा एकदमै खुसी भयो र उसलाई त्यो महल उपहार स्वरूप दिइयो अनि आगामी राजा पनि हुने घोषणा गरियो। प्रिय साथीहरू, त्यसैले समस्यालाई कहिले पनि एकपक्षीय हिसाबले मात्र हेर्नु हुँदैन, बहुपक्षीयबाट हेर्नुपर्ने। के थाहा एकापट्टिबाट हेर्दा भयङ्कर लाग्ने समस्या अर्कोतिरबाट सामान्य पनि हुन सक्छ। त्यसैले जहिले पनि समस्या आउँदा ठुलो रूपमा नलिकन सामान्य रूपमा लिई अगाडि बढ्नुपर्ने। यदि तपाईँले समस्यालाई ठुलो रूपमा लिनुभयो भने यसले तपाईँलाई अझ बढी दुःखी पीडित बनाउने अनि त्यही समस्याले तपाईँलाई सिध्याइदिने। तर समस्यालाई सानो रूपमा सामान्य रूपमा लिई अगाडि बढेमा त्यो समस्या पनि सहज रूपमा समाधान भएर जाने र तपाईँ जीवनमा महान सफलताको हकदार बन्ने। आजलाई यति यतिन्जेल भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।